नमस्ते सबैजनालाई म सिमोन फेरि नयाँ रेसिपी लिएर तपाईहरुको समक्ष आइसकेको छु। आशा छ तपाईहरुलाई मन पर्छ। लौ त आजको रेसिपी सुरु गरौँ। आज तपाईहरुको समक्ष म सुँगुरको मासु अनि चुचे करेलाको मिक्स रेसिपी शेयर गर्न गइरहेको छु। त्यसैले मैले यहाँ 250 ग्राम सुँगुरको मासु उसिनेर राखेको छु। त्यसरी नै 200 ग्राम चुचे करेला यस प्रकारले काटेर राखेको छु। अब यसको निम्ति हामी मसलाको पेस्ट तयार पार्नेछौँ। यसको निम्ति मैले आधा चम्मच जीरा, 50 ग्राम अदुवा अनि स्वाद अनुसार खोर्सानी राखेको छु। अब हामी यसलाई सिलौटोमा मजाले पिस्नेछौँ अनि पेस्ट बनाउनेछौँ। हाम्रो पेस्ट बनिसकेको छ। त्यसरी नै यसको निम्ति मैले एउटा प्याज अनि टमाटर यस प्रकारले काटेर राखेको छु। अब यसको निम्ति पकाउन गइरहेको छु र मैले ग्यास अन गरिसके। अब म ग्यासमाथि कराई चढाइरहेको छु। कराई तातिसकेको छ र म तेल एड गर्न गइरहेको छु। यस रेसिपीमा तेल कम्ती युज गर्नुपर्दछ र मैले ठुलो चम्चीको 2 चम्ची तेल युज गरेको छु र हाम्रो तेल तातिसकेको छ। र यस तातो तेलमा हामीले काटेर राखेको प्याज हाल्न गइरहेको छु। अब प्याजलाई तेलमा हल्का ब्राउन भइन्जेलसम्म मजाले फ्राई गर्नुहोस्। हाम्रो प्याजको कलर चेन्ज भइसकेको छ। अब म यसमा हर्दी एड गर्न गइरहेको छु। अब यसलाई केही बेर मजाले चलाउनुहोस्। आफ्नो स्वाद अनुसार नुन एड गर्नुहोला। अब यसरी नै हामीले अदुवा, जीरा अनि खोर्सानीको जुन पेस्ट बनाएको थियौं त्यो हाल्नु पर्दछ अनि मजाले चलाउनु पर्दछ। हाम्रो मसलाको पनि कलर चेन्ज भइसकेको छ। अब हामीले जुन चाहिँ स्लाइस गरेर राखेको टमाटर हालेर यसरी फेरि एकपल्ट मजाले चलाउनु पर्दछ। हामीले सबै इन्ग्रेडियन्ट्स हालिसकेका छौं र अब हामीले उसिनेर राखेको सुँगुरको मासु यसरी हाल्न पर्दछ अनि केही बेर मजाले चलाउनु पर्दछ। अब म यसमा चुचे करेला एड गर्न गइरहेको छु अनि यसलाई केही बेर चलाएर छोपिकन 15 देखि 20 मिनेट लो फ्लेममा पकाउनु पर्दछ। बीच-बीचमा खोल्दै चलाउनु होला, नत्र भने हाम्रो सब्जी डढ्ने चान्सेस हुन्छ। A few moments later. हेर्नुस् त हाम्रो सब्जी पाकिसकेको छ अनि सर्भ गर्नको निम्ति एकदमै रेडी छ। तर हामी यसको नेचुरल टेस्टको निम्ति ग्यास बन्द गरिकन 2 देखि 3 मिनेट यसलाई छोपेर राख्नु पर्दछ। ल हेर्नुस् त हाम्रो सब्जी सर्भ गर्नको निम्ति एकदमै रेडी छ अनि एकदमै स्वादिष्ट बनेको छ यो रेसिपी अनि कलर पनि एकदमै दामी। तपाईहरुलाई चुचे करेला अनि सुँगुरको मासुको मिक्स सब्जी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नुहोला अनि जति पनि नयाँ भ्युअर्सहरु हुनुहुन्छ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु है।